यो चाहिँ नेपाल 3D वालपेन्टको 24 भिडियो हो हामीहरुको च्यानलमा यस्तै थुप्रै भिडियोहरु छन् आफूलाई मन परेको आर्ट हेर्न भएर आफ्नो रुमलाई चाहिँ सजाउन होला आज चाहिँ हामी टाइटलमा देखाइएको 3D भित्ता बनाउन गइरहेका छौ सर्वप्रथम यो भित्ता बनाउनको लागि चाहिने भनेको 3D चाबी हो हामी चाबीको निर्माण गर्न गइरहेका छौ यो 3D चाबी बनाउने प्रक्रिया चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएकोले यो प्रक्रियालाई ध्यानपूर्वक हेर्न होला हामीहरूले 25 सेन्टिमिटरको वर्गाकार बनाएका छौँ र त्यसमा 4 सेन्टिमिटर भर्टिकल 4 सेन्टिमिटर होराइजन्टल लाइन तानेर मुनिपट्टि 7x7 सेन्टिमिटरको रोम्बस आकार बनाएका छौँ यसरी चाबी निर्माण भइसके पछाडि अब भित्तामा यसको खाका निर्माण गर्नुपर्ने हुन्छ खाका निर्माण प्रक्रिया चाहिँ भिडियोमा देखाए अनुसार नै मिलाएर गर्नु होला यसरी सम्पूर्ण भित्ताभरि चाबी अनुसारको खाका चाहिँ निर्माण गर्नु होला यसरी तयारी भइसकेको खाकामा हामीहरू देब्रे भागमा अनि दाहिने भागमा र त्यसपछि ठिक बिचमा सेन्टर पर्ने गरेर लाइनहरू तान्नुपर्छ र यो प्रक्रिया चाहिँ पुरै भित्ताभरि रहेको खाकामा चाहिँ हामीहरू बनाउनु पर्ने हुन्छ तब मात्रै हामी 3D आकार चाहिँ बनाउन सक्छौँ र यसरी भित्तामा खाकाको तयारी भएको छ अब तयारी भएको खाकामा हामीहरू रङ लगाउन गइरहेका छौँ अब रङ लगाउने समय भएको छ रङ लगाउनु हुँदाखेरि रोम्बसमा पर्ने गरेर मात्रै रङ लगाउनु होला जुन चाहिँ भिडियोमा देखाइएको छ यो नै पहिलो स्टेप हो अब दोस्रो स्टेपमा रङ लगाउँदाखेरि दाहिने साइड पर्ने ट्राइङ्गलमा मात्रै रङ लगाउनु होला आफूलाई मनपर्ने रङ छान्नु भएर लगाउन सक्नुहुन्छ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हामीहरू नयाँ भिडियो लिएर आइरहेका हुन्छौँ र यदि यस्तै पेन्ट चाहिँ घरमा लगाउन चाहनुहुन्छ भने माथि स्क्रिनमा दिएको मेलमा हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र सिधै म्यासेज गर्न चाहनुहुन्छ भने इन्स्टाग्रामको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखेका छौँ यसरी दुईवटा कलर लगाएर हामीहरूले चाहिँ 3D भित्ता बनाएर सकाएका छौँ अब भने अन्तिम रङ लगाउने पालो भएको छ यो रङ लगाउँदाखेरि चाहिँ भित्तालाई एकदम सुन्दर देखाउन सक्छौँ तेस्रो स्टेपको रङ लगाउँदाखेरि बाहिरी समानान्तर लाइनमा लगाउनुपर्छ प्रत्येक समानान्तर लाइनमा चाहिँ तेस्रो स्टेपको रङ लगाउनु होला यो रङ पनि आफूलाई मनपर्ने किसिमको रङ छान्नु भएर लगाउन सक्नुहुन्छ र यसरी चाहिँ हामीहरू सुन्दर भित्ता चाहिँ तयारी गर्न सक्छौँ यदि हजुरहरू यस्तै 3D भित्ता बनाउन चाहनुहुन्छ भने भिडियोमा दिएको निर्देशन अनुसार गर्न सक्नुहुन्छ यदि यसरी गर्न गाह्रो छ भने हामीहरूलाई सम्पर्क गर्नुभए हुन्छ यसरी हामीहरूले 3D भित्ता चाहिँ तयारी गरेका छौँ जुन चाहिँ एकदम सुन्दर र आकर्षक देखिन्छ